भनिन्छ समाजलाई सेवा पुर्याउनका निम्ति धनको आवश्यक होइन तर मनको आवश्यक हुन्छ। समाजमा यस्ता धेरै मानिसहरू छन् जसले अहिले कोभिड-19 को महामारीमा आफ्नो तरिकाले आफ्नो क्षमता अनुसार समाजमा रहिआएका फ्रन्टलाइन वरियर्सहरूलाई सेवा पुर्याइरहेका छन्। यस्तै एकजना 32 नम्बर निवासी महिला हुनुहुन्छ जसले विगत 20 दिनदेखि यसै ठाउँमा जति पनि पुलिसहरू हुनुहुन्छ ड्युटीमा उहाँहरूको निम्ति खाना बनाएर उहाँहरूलाई सेवा गर्दै आइरहेकी छन्। उहाँ हुनुहुन्छ र उहाँलाई हामी सोध्दैछौँ, तपाईँको नाम? सृजना राई। अनि विगत 20 दिनदेखि तपाईँले पुलिसहरूलाई खाना खिलाउनु हुँदैछ अरे है, यहाँ आउटपोस्टमा जति पनि ड्युटीमा हुनुहुन्छ विशेष त नाइट ड्युटीमा, यो सोच कहाँबाट आयो तपाईँलाई? मलाई चाहिँ यस्तो भयो के भन्छ, यस्तो अब अहिले महामारी चलिरहेछ है, मलाई एक प्रकारको यस्तो लाग्यो कि मैले केही गर्नुपर्ने रहेछ, किनभने सरकारले पनि हाम्रो सिक्किमको लागि यति साह्रो अब फोकस गरिरहेछ, हाम्रो पब्लिकको पनि केही छ भनेर। अब हामीले ठुलो त केही गर्नु सक्दैन तर भन्छ नि आफ्नो गाउँ आफै बनाउनु भने, त्यही कारण चाहिँ मैले सोचेँ राति पनि जहिले उठ्छु सबैजना 3 बजे 2 बजे उठ्दा पनि सबैजनाले चाहिँ ड्युटी गरिरहेको हुन्छ, अहिले मान्छेकोमा पैसा भएर पनि कतिवटा कुछ चिज गर्नु सकेछ, अन्त मैले सोचेँ फर्स्ट डे चाहिँ मैले दिउँसो नै गएर सबैलाई खानाहरू खुवाउने इन्भाइट गरेँ, अन्त त्यसरी नै 2-3 साथीहरूले टेमा पनि दिनु थालेँ, अन्त मैले राति पनि लगाइदिँदा मैले राति उनीहरूको बिजोकहरू देखेको बेला छिटो आउँदा खानाहरू हुँदैन, मैले भने ठिकै छ म तपाईँहरूलाई मेरोबाट चाहिँ एकदम 20 दिनसम्म चाहिँ 3 तारिकसम्म लकडाउन नखोल्छु नि खाना बनाइन्छ। अनि मेरो हस्बेन्डलाई मैले गएर सोधेँ, किनभने निदै थियो हस्बेन्डलाई सोध्नुलाई, अनि हस्बेन्डले एकदम सपोर्ट दिनुभयो, गर तिमी भन्दा मैले अहिले लगातार सबैलाई रोटी खानुहुन्छ है, रोटी नै सप्लाई दिन्छु, कोही बेला आफ्नो जति सक्दा मैले जे जे जब बनाउनु सक्छु सबै दिइ नै रहेको छु। उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ, उहाँहरूले त कतिजनाले मलाई हामी मात्रै कति खानु भने उहाँहरूले मलाई गिफ्टहरू पनि ल्याइदिनु भएको थियो है, उहाँहरूले एकदम डेली नै मलाई थ्याङ्क्स भन्नुहुन्छ, मलाई पनि एक प्रकारको खुसी लागेर आयो, म अझै पनि चाहन्छु कि कुछ गरौँ अझै आफ्नो गाउँको लागि भनेर मैले सोचि नै रहेको छु। तपाईँ जस्तो धेरै मानिसहरू छन् नि त है जसले अहिले सेवा पुऱ्याइरहनु भएको छ, मास्क बनाएर कतिले पानी दिएर कतिले खाना दिएर है, कस्तो लाग्छ अहिलेको सिचुएसनमा यो कुरोले के देखाउँछ जस्तो लाग्छ तपाईँलाई, एउटा मानवताको उदाहरण देखाएको जस्तो लाग्दैन तपाईँलाई? एकदमै मलाई त एकदम मानवताकै उयो देख्छ, हामीले यो गर्नु पनि पर्छ क्या, हामीले अब अरूले मात्रै गर्छ यो भनेर मात्रै होइन, हामी सबैले चाह्यो भने बहुत कुछ गर्नु सक्छ, अन्त हामीले हाम्रो सिक्किमलाई सेफ पनि गर्नु सक्छ यस्तै प्रकारले गर्दा। म सबैजना सिक्किमको जति पनि पुलिस डिपार्टमेन्ट छ म दिलबाट एकदम धन्यवाद दिन चाहन्छु, सबै जग्गा त म जानु सक्दिनँ तरै पनि उहाँहरूले नै आज हामीलाई सेफ गरेर कि यतिको हाम्रो सिक्किम कोभिड फ्री भएको छ, अझै पनि मलाई लाग्छ है हामी यस्तो सबैजना मिलेर हामीले गर्नुपर्छ भन्ने। अन्त सरकारलाई पनि हामीले हाम्रो रिफन्ड फन्डहरू है यसरी मेरो देवालाई पनि हामीले कुछ गर्नुपर्छ भनेर मेरो देवाले 50,000 पनि सेम हिसाबलाई दिनु पनि भयो, अन्त हामीले सिम्पल्ली अब साधारण अहिले बिजनेस त मेरो पनि बन्द छ, होटल चलाउँछु तर मेरो आफ्नो हैसियत है हाम्रो साथीभाइहरू अलिकति मिलेर हामीले अस्ति एमएलए सरलाई पनि उठाएर यही जग्गामा हामीले अलिकति सहयोग गऱ्यौँ, चाहन्छौँ अब सानो सानो आचारले हामी अब गर्छौँ भनेर सोचि नै राखेको छु मैले। अनि यो अब सेवा कहिलेसम्म पुर्याउनु हुने तपाईँले? जति म सक्छु म त गर्नु नै मन परि नै रहेको छ, गर्छु पनि, अब मान्छेले चाहिँ यस्तो लकडाउनमा तिमीलाई चाहिँ के भएको भन्छ तर यस्तो नसोच्नु भन्छु म सबैलाई, किनभने यो हो अहिले हामीलाई खानु कतिजनालाई दुःख भइरहेको छ तर हाम्रोमा छ भने हामीले अलिकति दिँदा केही पनि जाँदैन हाम्रोमा, किनभने आज अलिकति देख्दैछ भने नेक्स्ट टाइम हाम्रोमा अलिकति बेसी नै आउँछ, किनभने हामीले पोजिटिभ सोच्नुपर्छ, पोजिटिभै भएर जान्छ, म त अझै सक्दो दिउँ नै भन्छ पुलिस दाजुहरूले भन्छ बहिनी यति साह्रो दुःख नगर्नुहोस् भन्छ, मेरो मनबाट त मलाई दिनु नै मन परेको। के के चाहिँ पकाइदिनुहुन्छ उहाँहरूको? रोटी खानुहुन्छ रोटी पकाइदिन्छु, दाल तड्का बनाइदिन्छु, 2 सब्जी ग्रिन एउटा ग्रिन भेजिटेबल, कोही बेला गोर्खे चटनी बनाइदिन्छु, कोही बेला मासु चाहिँ 2-3 दिनमा दिन्छु, कोही बेला माछा पनि दिइहाल्छु। सबै आफ्नै कि कसैले स्पोन्सर गरेको? होइन होइन सबै म आफै गर्छु, एकदम ह्याप्पी यति साह्रो मनमा सन्तोष भएको छ, मैले बहुत ठुलो अब धर्म गर्दैछु जस्तो लाग्छ, एकदम खाना बनाउँदा पनि मलाई एकदम एक प्रकारको एनर्जी आउँछ क्या, उनीहरूलाई दिँदा पनि एकदम खुसी छु म क्या उनीहरूलाई त्यो गर्नु पाएँ। कतिले चाहिँ अब भन्छ नि है एकातिर अहिले अब हाम्रो बिजनेस ठप परिरहेको छ, सरकारले मद्दत पुर्याउनु पर्छ, कतिले भन्नुहुन्छ है, तपाईँ जस्तो मन हुने थोरै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अफकोर्स भन्नु चाहन्छु यस्तो, तपाईँहरूले म सबैजनालाई भन्छु यस्तो बेला चाहिँ तपाईँहरूले यस्तो कुरा नगर्नु, किनभने मान्छेले बिजनेस गरे जे पनि गरे नोकरी गरे सेभिङ्स अलिकति हामीले गरेकै हुन्छ, हाम्रो फ्यामिलीको लागि हुन्छ, कस्तो प्रकारले हुन्छ आइपरेको बेलामा हामीले निकाल्नुपर्छ अनि हामीले सेभ गरेकै हुन्छ, सबैले गरेको हुन्छ, तर कतिजनाको मन चाहिँ र सोच यति साह्रो नेगेटिभ हुन्छ कि अहिले मैले पनि गर्दा भन्छ कामै नभएको भन्छ कि, त्यो त अब आफ्नो आफ्नो विचार हो, तर तपाईँहरूले प्लिज त्यसमा नभन्नुहोस्, तपाईँहरूकोमा छ भने चाहिँ तपाईँहरूले अलिकति 50% नभए पनि अलिकति यति नै हामीले उहाँहरूलाई निकालेर दिँदा पनि त्यो एकपल्ट गरेर हेर्नु भयो भने तपाईँहरूलाई मनमा खुसी फिल हुन्छ, म त त्यही भन्न चाहन्छु। अनि अब यो न्युज जब फेसबुकतिर आउँछ होइन धेरैले पनि भन्छ होला तपाईँले यो पब्लिसिटीको लागि गरेको भनेर है, नेगेटिभ कमेन्ट त आउँछै आउँछ, उहाँहरूलाई केही छ सन्देश?
उहाँहरूलाई त अब जस्ट भन्छ नि नराम्रो चिजलाई पनि नराम्रो चिजलाई पनि राम्रो प्रकारले हेर्नुभयो भने त्यो राम्रो चिज नै तपाईँहरूले देख्नुहुन्छ होइन. अब नेगेटिभले राम्रो मान्छेलाई पनि नेगेटिभले हेर्नुभयो भने नेगेटिभ नै देख्नुहुन्छ. तर जति सक्दो म सबैलाई भन्छु तपाईँहरूले पोजिटिभ भएर यो समयमा हेर्नुहोस्, किनभने हाम्रो पनि नानीहरू हाम्रो पनि फ्यामिलीहरू बाहिर हुँदा हामीले यसरी यहाँनिर सिक्किममा बसेर धर्म राम्रो मानवताले पोजिटिभ सोच्यो भने हाम्रो नानी हाम्रो फ्यामिली पनि बाहिर सेफ हुनसक्छ. हाम्रो सन्द मान्छे नभए पनि भगवान् चाहिँ हुन्छ. थ्याङ्क यू सो मच है तपाईँलाई, अनि बधाई छ तपाईँले जुन काम गरिरहनु भएको छ. र एउटा उदाहरण, उहाँले आफ्नो जुन व्यवसाय छ यो व्यवसायबाट कसरी चाहिँ समाजलाई सेवा पुर्याउनु सक्छ भन्ने उदाहरण उहाँले प्रस्तुत गरिरहनु भएको छ. यस्ता धेरै हिरोजहरू छन् सिक्किमको कुना कुनामा, सहर गाउँ बस्तीमा, जसले क्यामेराको मिडियाको क्यामेरादेखि बाहिर बसेर पनि काम गरिरहेका छन्। यी सबै भलिन्टियर्सहरूलाई हामी साथसाथ नमन गर्न चाहन्छौँ अनि उहाँहरूलाई हामी बधाई पनि दिन चाहन्छौँ. यस्तै इन्ट्रेस्टिङ ह्युमन स्टोरी लिएर फेरि उपस्थित हुनेछौँ. सहयोगी रोमन गुरुङको साथ निर्मल मङ्गल, 32 नम्बर, पूर्व सिक्किमबाट.